प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरूद्ध जनयुद्धको समयमा भएका गम्भीर मानव अधिकार उल्लंघनका घटनामा अनुसन्धान हुनुपर्ने माग गरिएको रिट दर्ता हुने बाटो खुलेको छ विज्ञप्ति नै निकालेर माओवादीले सत्यनिरूपण तथा बेपत्ता आयोगको क्षेत्राधिकारका विषयमा कार्यवाही अगाडि नबढाउन चेतावनी दिएका बेला सर्वोच्च अदालतको संयुक्त इजलासले लिखित आदेश सार्वजनिक गरे लगतै रिट दर्ताको बाटो खुलेको हो सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले शुक्रबार संयुक्त इजलासले यसअघि रजिस्ट्रारबाट भएको दरपीटको आदेश बदर गरेको आदेश लिखित रूपमा प्राप्त भएको र अब निवेदकले चाहेमा रिट दर्ता हुने बताए हालसम्म निवेदक रिट लिएर नआएकाले मंगलबार आएमा दर्ता हुने उनले बताएका छन् शुक्रबार न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा र हरिप्रसाद फुयालको संयुक्त इजलासले प्रधानमन्त्री प्रचण्ड विरूद्ध पेश भएको रिट प्रशासनबाट निर्णय गर्नुपर्ने नभई न्यायिक प्रक्रियामा समावेश हुन दिनुपर्ने भनेको थियो शुक्रबार भएको आदेश आइतबार अबेर मात्र सार्वजनिक भएकाले आफूहरू मंगलबार रिट दर्ता गराउने निवेदक मध्येका एक ज्ञानेन्द्र राज आरणले बताए रिट तयार नै रहेको र इजलासले भन्ने आदेश गरेसँगै सोमबार सार्वजनिक विधा परेकाले अर्को दिन दर्ता गराउने उनले बताएका छन् मंगलबार पक्षले आदेशको प्रतिलिपिसहित रिट निवेदन दर्ता शाखामा फाइल पेश गर्नेछन् उक्त विधिपूर्वक दर्ता हुनेछ सर्वोच्च प्रशासनले त्यसलाई पहिलो सुनवाईका लागि पेशी तोक्नेछ शुरूमा यो विवाद एक न्यायाधीशको इजलासमा पेशी तोकिनेछ एकल इजलासले अघि बढ़ाउन चाहेमा कारण देखाउ आदेशसहित उपयुक्त आदेश दिनेछ भने आवश्यक नठानेमा खारेज गर्न सक्नेछ खारेज भएमा यसको च्याप्टर क्लोज हुनेछ यदि कारण देखाउ आदेश जारी गरेमा भने प्रधानमन्त्री प्रचण्ड लिखित जवाबसहित अदालत धाउनुपर्नेछ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरूद्ध रिड दर्ता गर्नु भने सर्वोच्च अदालतको संयुक्त इजलासले गरेको आदेशमा सशस्त्र द्वन्दकालमा भएका गम्भीर मानवाधिकार उल्लंघनका घटनाहरूलाई विभिन्न कारण देखाई अनन्तकालसम्म अल्झाई राख्न नमिल्ने व्याख्या गरेको छ सर्वोच्चले शान्ति सम्झौता नेपालको संविधान यस अदालतबाट भएको फैसला तथा अन्तर्राष्ट्रिय कानून र सिद्धान्त बमोजिम पीड़ितहरूले सत्य तथ्य जानकारी पाउने तथा न्याय र परिपूरण पाउने विषयहरू विभिन्न कारण देखाई यस्ता मुद्दा अनन्तकालसम्म अल्झाई राख्न नमिल्ने व्याख्या गरेको छ न्यायाधीश वय ईश्वर प्रसाद खतेडा र हरिप्रसाद को संयुक्त इजलासले शुक्रबार जारी गरेको आदेशमा यही कारण देखाउँदै प्रधानमन्त्री दाहाल विरूद्धको मुद्दा दर्ता गरी इजलासबाट व्याख्या हुनुपर्ने भनेको छ सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी आयोग लगायतका संयन्त्रहरूबाट अपेक्षित सार्थक परिणाम आउन बाँकी नै रहेको र रहे यस्ता आयोगहरू पनि हाल निष्क्रिय प्राय रहेको भन्ने निवेदकको जिकिर रहेको देखिन्छ आदेशमा भनिएको छ यस अवस्थामा नेपालको संविधानद्वारा प्रदत्त मौलिक हक मानवाधिकार लगायत सशस्त्र द्वन्दकालमा पीड़ित भएका नागरिकले पाउनुपर्ने परिपूरण पूर्ति समेत का न्याय संबंधी हक का प्रश्न उठाई रिट निवेदन दायर कर लिया फौजदारी न्याय प्रक्रिया निष्क्रिय शून्य वा निष्प्रभावी अवस्थामा रहनु हुँदैन सशस्त्र द्वन्दकालमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूको शान्ति सम्झौता नेपालको संविधान यस अदालतबाट भएको फैसला तथा अन्तर्राष्ट्रिय कानून र सिद्धान्त बमोजिम पीड़ितहरूले सत्य तथ्य जानकारी पाउने आदेशमा भनिएको छ न्याय र परिपूरण पाउने विषयहरू विभिन्न कारण देखाई अनन्तकालसम्म अल्झाई राख्न नमिल्ने भन्दै सर्वोच्चले भनेको छ त्यस्ता संक्रमणकालीन निकायहरू निष्क्रिय रहेको र कानून निर्माण समेतको कार्य प्रभावकारी भएको देखिनुपर्ने अवस्थामा संक्रमणकालीन न्याय संयन्त्रबाट सुनवाई नै नभएको वा प्रभावकारी न्याय प्राप्त हुन नसकेको विषयलाई लिएर पीड़ित पक्षले हक प्रचलनका लागि यस अदालतमा प्रवेश नै नपाउने भन्ने कुरालाई संविधान सम्मत न्यायोचित र तर्कपूर्ण मान्न पनि मिल्दैन